एक पटक कृष्ण पाउरोटीका कल्पनाकार कृष्ण बहादुर राजकर्णिकालाई सम्झाउँदै बीपी कोइरालाले भने, कृष्ण दाई, यो उद्योग कहिले नछोड्नुहोला। एक दिन यो अत्यन्त सफल हुनेछ। नभन्दै केही वर्षपछि जताततै कृष्ण पाउरोटीकै बोलबाला रहन गयो। दिनको 10-12 वटा पाउरोटी मात्र बिक्री हुने गरेकोमा पछि हजारौं संख्यामा दैनिक उत्पादन गर्नु पर्यो। यसै ताका राजा महेन्द्रले कृष्ण पाउरोटीलाई अत्यन्त मन पराए। उपत्यका भरि राजाको मन पर्ने पाउरोटीको नाममा प्रख्यात हुँदै गयो। यसपछि भने कृष्ण पाउरोटीले पछि फर्कनु परेन। केही समयको अन्तरालपछि पारिवारिक द्वन्द्वमा परि यो उद्योग नराम्ररी खस्कन गयो। तर पछिल्लो समयमा यसले पुनः उदाउने मौका पायो। कृष्ण बहादुर राजकर्णिकारका तेस्रो पुस्ताले यसलाई आधुनिकीकरण गर्दै उनको नाम र उद्योगलाई अघि बढाउने बिडो थामे। कान्छा छोरा घनश्याम राजकर्णिकार र उनका 3 जना छोरीहरू प्रज्ञा सृष्टि र पूजा राजकर्णिकारको सत् प्रयासबाट काठमाडौँ र ललितपुरमा गरी 6 वटा शाखाहरू विस्तार गरियो। यसरी हराउनै लागेको नेपालको पहिलो ऐतिहासिक पाउरोटी उद्योगले पुनर्जीवित हुने मौका पायो। यही गौरवमय इतिहास बोकेको कृष्ण पाउरोटीको उत्प्रेरक प्रसंगको बारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। गजराज राजकर्णिकार मिठाई रोटी बनाउनमा निकै खप्पिस थिए। बिस्तारै उनको व्यवसायले उपत्यका भरि प्रख्याति कमाउँदै गयो। विक्रम सम्वत 1903 सालमा जंगबहादुर प्रधानमन्त्री तथा श्री 3 महाराज भएपछि उनले निजी हलवाईको रूपमा गजराज राजकर्णिकालाई नियुक्त गरे। यसपछि गजराज राजकर्णिकारले थापाथली दरबार छेउमा घरबार गरी एक मिठाई पसल सञ्चालन गरे। गजराजले यहीँबाट मिठाई बनाई जंगबहादुर राणाकोमा चढाउने गर्थे। जंगबहादुरको दरबारमा हुर्किरहेका धीर शमशेरका जेठा छोरा वीर शमशेर पनि गजराजले बनाएका मिठाईबाट टाढा हुन सकेनन्। उनी सधैँ जसो गजराजको मिठाई पसलमा आई आफूलाई मन परेको जिलेबी स्वारी खुब मिठो मानी खाने गर्थे। साना बालक वीर शमशेरले मिठाई खाएको गजराजले चाख मानी हेरिरहन्थे। गजराजले उनलाई सित्तैमा धित मरुन्जेल खुवाउँथे। दिनहरू बित्दै गए। विक्रम सम्वत 1942 सालमा वीर शमशेर नेपालको प्रधानमन्त्री तथा श्री 3 महाराज बन्न पुगे। उनी श्री 3 महाराज बने पनि सानोमा गजराजको मिठाई पसलमा सित्तैमा मिठाई खाएको उनले बिर्सिएका थिएनन्। यही गुण तिर्न उनले गजराजका जेठा छोरा हिरामान सिंह राजकर्णिकारलाई आफ्नो निजी हलवाईमा नियुक्त गरे। विक्रम सम्वत 1957 सालमा वीर शमशेरको मृत्यु भएपछि हिरामान सिंह वीर शमशेरका छोरा तेज शमशेरका हलवाई बने। तेज शमशेरकोमा कार्यरत रहँदा नै हिरामान सिंहको निधन भयो। उनी पछि उनका छोरा कृष्ण बहादुर लाल दरबार गई तेज शमशेरको हलवाई भई काम गर्न थाले। विक्रम सम्वत 1988 सालमा तेज शमशेर पक्षघात रोगबाट थला परे। विक्रम सम्वत 1990 सालमा प्रधानमन्त्री जुद्ध शमशेरले उनलाई पद मुक्त गरेपछि उनी नारायणी अञ्चलको रानीगञ्जमा गएर बस्न थाले। यसपछि कृष्ण बहादुर राजकर्णिकार तेज शमशेरका छोरा इन्दु शमशेरको हलवाई भई काम गर्न थाले। विक्रम सम्वत 2000 सालमा इन्दु शमशेरलाई इलामको बडा हाकिम बनाई उपत्यका बाहिर पठाए। आफ्नो मालिक जाने भएपछि उनका निजी हलवाई कृष्ण बहादुर पनि उनीसँगै इलाम जाने भए। तर उनी त्यहाँ लामो समयसम्म बस्न सकेनन्। इन्दु शमशेरको व्यवहारबाट निकै मर्माहत बनेका कृष्ण बहादुरले त्यहाँको काम छोडी नयाँ काम सिक्ने उद्देश्यका साथ उनी भारतको कलकत्तातिर लागे। कलकत्ता पुगेको पनि 10-12 दिन भइसकेको थियो। सोचे जस्तो कुनै काम फेला परेन। आफूसँग भएको पैसा पनि सकिन लागेको थियो। यसपछि निराश हुँदै उनले नेपाल फर्किने विचार गरे। नेपाल फर्किने भनिएको अघिल्लो दिनको बेलुकी उनी कलकत्ताको दक्षिणतिर अवस्थित कालीघाटको काली मन्दिर दर्शन गर्न निस्किए। यही एउटा स्मरणीय घटना घट्न गयो। सो मन्दिरमा दर्शन गर्न सयौं मानिसहरू भेला भएका थिए।
भिड निकै बाक्लो थियो। यतिकैमा 10-11 वर्षकी एक सानी नानी भिडमा नराम्ररी चेपिन पुगिन्। उनी चिच्याउँदै आफ्नो पितालाई बोलाइरहिन्। केही टाढा रहेका उनका पिता पनि भिड छिचोल्न असफल प्रयास गरिरहेका थिए। यो सबै घटनालाई नजिकबाट नियालिरहेका कृष्ण बहादुरले सानी नानीलाई भिडबाट निकाल्ने उपाय रच्न थाले। उनले तत्कालै भयभरको बल निकाली भिडभित्र पसे। भिडलाई छिचोल्दै गएपछि उनी सानी नानी कराइरहेको स्थानमा पुगे। उनलाई च्याप्प समाती सो हुलबाट बाहिर निकाले र उनको पिताकोमा सकुशल पुर्याइदिए। आफ्नी छोरीलाई भिडबाट निकालेर ल्याएकोमा उनका पिताले कृष्ण बहादुरलाई अगालो हाल्दै धन्यवाद टक्राए। त्यसपछि उनीहरू बीच परिचय भयो। कृष्ण बहादुरले आफ्ना सबै कुरा बेली विस्तार लगाए। यो सुनेपछि कृष्ण बहादुरलाई काम लगाइदिने भन्दै उनी सँगै लगे। कृष्ण बहादुर पनि उनको पछि पछि लागे। सो मानिस कलकत्ताको प्रख्यात अंग्रेजी बेकरी फरपोज भन्ने कम्पनीमा पाउरोटी बनाउने ठूला मिस्त्री रहेछन्। यस लगत्तै कृष्ण बहादुरले उनको सहायक भई काम गर्न थाले। कलकत्ता बसुन्जेल उनले पाउरोटी बनाउने सबै कलाहरू सिक्ने अवसर पाए। यसै बीच उनले सो सिप अनुसार नेपालमा पनि पाउरोटी बनाई व्यापार गर्ने सोच बनाए। आर्थिक रूपमा खासै उन्नति गर्न नसके तापनि उनले आफ्नो सिप लिएर विक्रम सम्वत 2004 सालतिर कलकत्ता छोडी काठमाडौँ फर्किए। काठमाडौँमा आफ्ना श्रीमती सहित 6 जना छोराछोरीहरू बडो दुःखका साथ दिन बिताइरहेका थिए। कृष्ण बहादुर केवल हातमा सिप बाहेक केही ल्याउन सकेका थिएनन्। उनी निराश थिए, तर पनि उनलाई आफ्नो सिपमा विश्वास थियो। दिनहरू बित्दै गए। सिप मात्रैले पनि केही गर्न सकेनन्, किनकि पाउरोटी बनाउन चाहिने कुनै सामग्री उनीसँग थिएन। ती सामग्रीहरू किन्न सक्ने पर्याप्त पैसाको पनि अभाव थियो। यसबाट कृष्ण बहादुर साह्रै चिन्तित बन्न पुगे। यसरी हतोत्साहित हुँदै गएपछि उनकी श्रीमती प्राणमाया राजकर्णिकार उनका उद्धारक भई निस्किन्। उनले आफ्नो श्रीमान कृष्ण बहादुरको दुःखमा साथ दिँदै आफ्नो माइतीबाट केही गरगहना लिएर आइन्। सोही गरगहना आफ्नो श्रीमानलाई दिँदै भनिन्, यिनै गरगहना बन्दकी राखी आफ्नो काम अघि बढाऊ। आफ्नो अनन्य सहयात्रीको सहयोगबाट कृष्ण बहादुर हर्षले गदगद भए। उनले सोही गरगहना कमल पोखरीकै झ्याउकिरी सरदार कहाँ गई बन्दकी राखी 2600 रुपैयाँको जोहो गरे। सोही रकमबाट पाउरोटी बनाउने विभिन्न प्रकारका औजारहरू किने। उनले कलकत्ताबाट पाउरोटी फुलाउन प्रयोग हुने कच्चा पदार्थहरू पनि झिकाए। यस लगत्तै विक्रम सम्वत 2005 साल श्रावण 10 गतेका दिन कमल पोखरी स्थित आफ्नै घर दैलोमा पाउरोटी उत्पादनको व्यवसाय सुरु गरे। यसरी काठमाडौँवासीले पहिलो पल्ट पाउरोटीको स्वाद चाख्न पाए। सुरुमा मानिसहरू पाउरोटी खान डराउँथे। यही कारण पनि सुरुवातका 12-15 वटा मात्र पाउरोटीहरू बिक्री हुन्थ्यो। तर पनि कृष्ण बहादुर राजकर्णिकार निकै मेहनतका साथ पाउरोटी बनाउने कार्यमा लागिरहे। यसै बीचमा बजारमा एक हल्ला फैलियो। भारतबाट आएका केही विद्वान बनाउँदा मानिसहरूले पाउरोटीको बारेमा गलत प्रचार गर्न थाले। भारतकै पाउरोटीलाई आधार बनाएर कृष्ण पाउरोटी पनि खुट्टाले मिचेर बनाइएको भनी हल्ला पिटाए। खुट्टाले बनाएको पाउरोटी हामी खाँदैनौ भन्दै प्रचार गरिन थाल्यो। यसले कृष्ण बहादुरको सपनालाई तुसरापात गराइदियो। पाउरोटीको बिक्री हुनै छाड्यो। उनी निराश बन्दै गए। उनले पाउरोटी व्यवसाय छोडी पुर्खौली मिठाई पसलतिर नै लाग्ने सोच बनाए। वास्तवमा सो घटना कसरी घट्न गयो, यसबारे कृष्ण पाउरोटी र कृष्ण बहादुर राजकर्णिकार पुस्तकका लेखक घनश्याम राजकर्णिकार लेख्छन्, रोटी बनाउन पिठोलाई साह्रै मेहनतका साथ मुछ्नु पर्थ्यो। मुछ्दा मुछ्दै लस्सा आउनुपर्ने भएकोले मुछ्ने कार्य त्यति सहज थिएन। यही कारण भारतमा रबरको बुट लगाएर पिठोलाई मुछ्ने गरिन्थ्यो। यसरी खुट्टाद्वारा पिठो मुछी बनाइने भएकोले यो उत्पादनको नाम पाउ रोटी राखिएको थियो। यही पाउ रोटीलाई नै नेपालमा पाउ रोटी भन्न थालियो। यही प्रसंगलाई लिएर कृष्ण बहादुरको पाउरोटीलाई बदनाम गर्न थालिएको थियो। तर कृष्ण बहादुर अत्यन्त धार्मिक प्रवृत्तिका व्यक्ति थिए।
उनी खुट्टाले मुछेर बनाइएको उत्पादन कसैलाई खुवाउन चाहदैनथे। यही भएर उनले आफ्नो कामदारहरूलाई गाह्रै भए तापनि हातैले मुछेर बनाउन निर्देशन दिएका थिए। यति गर्दा पनि पाउरोटीको बिक्री खासै नबढेपछि कृष्णबहादुर कैयन पटक हतोत्साहित बने। तर उनको पसलमा चिया खान आउने मानिसहरू भने ढुक्कले पाउरोटी खाने गर्थे। उनीहरू यो सबै हल्लाको पछाडि थिएनन्, किनकि चिया बनाउने अर्को कोठामा रहेको एक होचो टेबलमा हातैले पिठो मुछेर पाउरोटी बनाइरहेको उनीहरूले प्रत्यक्ष देखिरहेका थिए। यसरी बिस्तारै सो हल्ला मत्थर हुँदै गयो। चिया पिउन आउनेहरूले नै हल्लाको पछाडि नलाग्न भन्दै अन्यहरूलाई सम्झाउन थाले। उनको पसलमा बीपी कोइराला पनि चिया खान आइरहन्थे। कृष्णबहादुरले बनाएको पाउरोटीको नकारात्मक हल्ला बारे उनले पनि सुनेका थिए। एक पटक चिया खाइरहेको बखत बीपीले कृष्णबहादुरलाई ढाडस दिँदै भने, कृष्ण दाई, तपाईले यो काम कहिल्यै नछोड्नु। अहिले जे जस्तो हल्ला फैलिए पनि एक दिन यसको चलन आउनेछ। त्यसैले यो काम भुलेर पनि बन्द नगर्नुहोला। यसपछि कृष्णबहादुरलाई केही साहस जाग्यो। उनले पाउरोटीलाई व्यापक बनाउन एकजना नेपाली भाषाका विज्ञसँग कुरा गरी नेपालीमा केही आकर्षक वाक्यांश लेख्न अनुरोध गरे। उनी व्यक्तिको सहयोगमा एक आकर्षक वाक्यांश तयार भयो। हातले मुछेको चोखो पाउरोटी, हप्सबाट बनेको शुद्ध पाउरोटी, सबैले खान हुने पवित्र पाउरोटी। सोही कविता रूपी लहरहरू लेखी साइनबोर्ड बनाए र पसलको माथि झुन्डाए। तत्कालीन समयमा पाउरोटी फुलाउन यीस्ट पाइँदैन थियो। कृष्णबहादुरले भारतबाट हप्स नामक एक प्रकारको जडीबुटी मगाई पाउरोटी फुलाउने मसला तयार गर्थे। यसपछि भने कृष्णबहादुरको पाउरोटीले बजारमा राम्रो स्थान पाउँदै गयो। मानिसहरूको पाउरोटीप्रति विश्वास बढ्दै गयो। यस लगत्तै कृष्णबहादुरले आफ्नै नामबाट कृष्ण पाउरोटी भण्डार नामक उद्योग सुरु गरे र पाउरोटीको नाम कृष्ण पाउरोटी राखे। अब भने कृष्ण पाउरोटी कमल पोखरीमा मात्र सीमित रहेन। काठमाडौँका विभिन्न स्थानहरूमा यसको प्रख्याति बढ्दै गयो। कृष्ण पाउरोटीकै कारण कमल पोखरीको नाम पनि फैलिँदै गयो। विक्रम सम्वत 2009 साल ताका कृष्णबहादुर पारिवारिक झमेलामा नराम्ररी फसे। त्यसपछि उनी पाटनको हौगल बहालमा गई बस्न थाले। यहाँ बस्दा उनले आफ्नै खर्चमा बुद्ध मन्दिरको निर्माण गरे। यसको 10 महिनापछि उनी पुनः घर फर्किए र उत्तिकै जोशका साथ कृष्ण पाउरोटी उद्योगलाई गति दिन थाले। बिस्तारै पाउरोटीको माग बढ्दै गयो। यो व्यापारलाई अझ विस्तृत बनाउन उनले खर्पनमा बोकाएर पहिलो पटक असनमा पाउरोटी बेच्न पठाए। यसपछि भने कृष्ण पाउरोटी सबैतिर छाउन थाल्यो। यसरी उद्योग फस्टाउँदै गएपछि विक्रम सम्वत 2016 सालमा कृष्णबहादुरले बेलायतबाट पिठो मुस्ने मेसिन मगाए। यही सालमा कृष्णबहादुरको स्वास्थ्य बिग्रदै गयो। अन्ततः नयाँ मेसिनबाट पाउरोटी नबन्दै उनको निधन हुन गयो। उनी पछि कृष्ण पाउरोटी उद्योग उनका छोराहरू गणेशबहादुर, पदमबहादुर महाजन र घनश्यामले मिलेर चलाउन थाले। पाउरोटीको बिक्री बढ्न थालेपछि उनीहरूले उपत्यकाको विभिन्न स्थानहरूमा भ्यान, साइकल, सानो बक्स भएको ठेला गाडामा लगेर बेच्न सुरु गरे। विक्रम सम्वत 2022 साल ताका कृष्ण पाउरोटी राजा महेन्द्रको मनपर्ने खाजाको रूपमा प्रख्यात हुन थाल्यो। बिस्तारै यो पाउरोटी राजाले खाने पाउरोटी कृष्ण पाउरोटी भनेर चर्चा हुन थाल्यो। यो हल्लाबाट मानिसहरूमा सकारात्मक सन्देश प्रचार हुन गयो। यसपछि काठमाडौँ, ललितपुर र भक्तपुरतिर यसको व्यापारले तीव्रता लिँदै गयो। विक्रम सम्वत 2030 सालमा कृष्ण पाउरोटी प्रालीको नाममा दर्ता भएसँगै काठमाडौँमा कृष्ण पाउरोटीको व्यापारले एकाधिकार कायम गर्यो। सो समयमा दिनकै 10,000 भन्दा बढी पाउरोटी बिक्री हुन्थ्यो। यसपछि भने अन्य पाउरोटी उद्योगहरू पनि खुले। तर पनि कृष्ण पाउरोटीको प्रख्यातिमा कुनै कमी आएन। यसरी कृष्णबहादुर राजकर्णिकारले सुरु गरेको कृष्ण पाउरोटीले पछिल्लो समयमा निकै उतार चढावको सामना गर्नु पर्यो। अन्ततः उनका तेस्रो सन्ततिहरूले यसलाई पुनर्जीवन दिन सफल भए। नेपालको ऐतिहासिक उत्पादनको रूपमा रहेको कृष्ण पाउरोटी विलीन हुनबाट जोगियो।
आधुनिक शैली र मागहरूलाई ध्यानमा राख्दै ऐतिहासिक धरोहरको रूपमा रहेको नेपालको पहिलो उत्पादन कृष्ण पाउरोटीले निरन्तरता पाइरहनेछ भन्ने विश्वास गर्न सकिने समय आएको छ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।